नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि दलीय मतभेद तीव्र बनेको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले नागरिकता विधेयक प्रमाणीकरणमा गम्भीर राजनीतिक र कानुनी प्रश्न उठाएका छन्। प्रश्न उठ्नु स्वाभाविक पनि हो। नयाँ संसदले विधेयकमाथि छलफल विमर्श गर्न पाउनु पर्थ्यो भन्ने सांसदको माग अस्वाभाविक कसरी भन्ने? के हतार भएर सरकारले राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि जोड गर्यो? त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै दिन। भारतले जारी गरेको मुरल नक्सादेखि विभिन्न विषयबारे आलोचना भइरहेको बेला नागरिकता विधेयक प्रमाणीकरण भएपछि विभिन्न आशंका उब्जिएका छन्। नागरिकता विधेयक प्रमाणीकरण भएको विषय अहिले हेर्दा अस्वाभाविक लागे पनि यसको लामो श्रृङ्खला छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र राष्ट्रपतिको काम कर्तव्य र अधिकार क्षेत्र नै मिचेर यसलाई निकम्मा बनाएकी थिइन्। सार्वभौम संसदले दुई दुई पटक पारित गरेर पठाएको विधेयकलाई रोक्ने अधिकार उनीसँग थिएन। संविधानले नै राष्ट्रपतिलाई आलङ्कारिक भनेको छ, तर उनले कार्यकारीको अभ्यास गर्न खोज्दा राजनीति थप धुमिल परेको यथार्थ हामी माझ छ। यसको अर्थ, पहिलकाले गरेनन्, अब हामी पनि स्वार्थ कहाँ मिल्छ त्यही गर्छौँ भन्नु गलत हुन्छ। पुरानो संसदले बहुमतले पारित गरे पनि नयाँ संसद आइसकेपछि सरकारसँग बहुमत हुँदाहुँदै संसद किन छल्न खोज्यो? यो प्रश्न अहम बन्न पुगेको छ। लाखौँ मानिसलाई राज्यविहीन बनाउनु पनि अर्को अपराध हो। नागरिकता विधेयक जरुरी थियो, तर यसमा सांसदहरूले विवेचना र छलफल गर्न पाउनु पर्थ्यो। विधेयकका केही प्रावधानमाथि उठेका प्रश्नहरूमा समेत छलफल भएर सहमति जुटाएरै जानेमा जति हितकर हुने थियो, त्यो मौका सरकार आफैले गुमाएको छ। सार्वजनिक सवारीमा सामान्य शैली अपनाएर वाहवाही कमाएका राष्ट्रपति रामचन्द्र पौडेललाई मात्रै नभई यसले सिङ्गो देश र कानुनी राज्यलाई नै चुनौती दिने खतरा रहन्छ। नागरिकता विधेयकपछि नागरिकले नागरिकता त पाउलान्, तर दलीय असहमति र असमझदारीले देशलाई हानि पुर्याउनमा भने सतर्कता अपनाउनै पर्छ। अब मर्निङ न्युजका हेडलाइन्स। चार दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले आज मध्यप्रदेशको उज्जैनमा महाकालेश्वरको पूजा अर्चना गर्ने, आजै मध्यप्रदेशका राज्यपालसँग पनि भेटघाट गर्ने कार्यक्रम। भारत भ्रमणको दोस्रो दिन प्रधानमन्त्री प्रचण्डले गरे दिल्लीमा महत्त्वपूर्ण भेटवार्ता। नेपाल र भारत बीच सात हुँदामा सहमति। इपिजी प्रतिवेदन र सीमा समस्याबारे भारत मौ। नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारबारे सहमति। भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु सांसदमाथिको नाङ्गो प्रहार भएको एमालेको टिप्पणी। र अमेरिकामा राष्ट्रपति निर्वाचनको लागि रिपब्लिकन पार्टीका नेताद्वारा एकपछि अर्को दावेदारी पेश। पूर्व राष्ट्रपति ट्रम्पलाई टक्कर दिन माइक पेन्सले पनि उम्मेदवारी घोषणा गर्दै। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सांसदहरूलाई 5-5 करोड बाँड्ने सरकारको योजना खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। राज्यसभाको यस्तो संकल्प प्रस्ताव पास होला? पास हुन्छ भनेले तालीमा र पास हुँदैन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर रेमिलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।